हुन्छ सबैजनालाई येशु ख्रिस्टको नाममा जय मसीह। अनि म आजको रिभिजन क्लासमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी पाँचौँ विश्वव्यापी राज्यको बारेमा हामी हेर्न जाँदैछौँ, है त। हुन्छ, अब हामीले सर्वप्रथम हामी हेर्छौँ भने परमेश्वरले चाहिँ आदमलाई चाहिँ अनि सृष्टि गर्नुभयो, है। अनि जब उहाँले चाहिँ आदमलाई सृष्टि गर्नुभयो अनि त्यसको बादमा चाहिँ हामीले उहाँले आशिष दिनुभएको कुरालाई पनि हामी देख्न सक्दछौँ, जुन कुरा हामी उत्पत्ति 1:26 हामी पाउँदछौँ। परमेश्वरले चाहिँ आदमलाई चाहिँ आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो अनि त्यसको बादमा उहाँले बनाउनु भइसकेपछि चाहिँ सबै कुराहरूमाथि शासन गर्ने अधिकार उहाँले दिनुभयो, है। आकाशको चराचुरुङ्गीहरूमा अनि जमिनमा हुने हरेक कुराहरूमा, है, जनावरहरूका कुराहरूमा अनि सम्पूर्ण पानीमा हुने हरेक कुराहरूमाथि चाहिँ परमेश्वरले चाहिँ आदमलाई है अधिकार दिनुभयो। अब हामीले हेर्छौँ भने अनि यो अधिकार उहाँले दिँदै गर्नुहुँदाखेरि चाहिँ के कुरालाई हामी चाल पाउँछौँ भने परमेश्वरले आदमलाई चाहिँ यो संसारको राजा बनाउनु भएको थियो। हेर्नुहोस् है, परमेश्वरले चाहिँ राजा बनाउनु भएको थियो। हामी यो कुरा चाहिँ भजन सङ्ग्रह 8:4-5 पदमा हामी पढ्न सक्छौँ। कृपया एकजनालाई म अनुरोध गर्न चाहन्छु छिटो गरिकन भजन सङ्ग्रह 8:4-5 पढिदिनुहोस्। तब मानिस के हो र तपाईँ उप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ, किनकि तपाईँले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। आमेन। हेर्नुहोस् त यहाँनिर के लेखिएको छ भने आदर र महिमाको मुकुट लगाउनु भयो, लगाइदिनु भयो भनेर यहाँ लेखिएको छ। अनि मुकुटले चाहिँ के कुरालाई जनाउँदछ भने बाइबलीय भाषामा हामीले हेर्ने हो भने मुकुटले चाहिँ राजा भन्ने कुरालाई जनाउँदछ। अनि यसै कारणले हामीले हेर्छौँ भने परमेश्वरले चाहिँ पृथ्वीमा पहिलो राजा र रानी चाहिँ आदम र हब्बालाई चाहिँ बनाउनु भएको थियो, है। अनि हामीले हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ राजा छ भने चाहिँ राजाको चाहिँ के पनि हुँदछ, राज्य पनि हुँदछ। अनि परमेश्वरको राज्य चाहिँ परमेश्वरले सबैभन्दा अगाडि चाहिँ अदनको बगैँचामा उहाँले बनाउनु भएको थियो, है। उहाँले त्यहाँ त्यो अदनको बगैँचामा नै परमेश्वरको राज्यलाई चाहिँ उहाँले स्थापना गर्नुभएको थियो। हेर्नुहोस् है त यहाँनिर मुकुट लगाइएको छ अनि परमेश्वरले चाहिँ त्यो मुकुट चाहिँ आदमलाई लगाइदिनु भयो। अनि परमेश्वरले एउटा के कुरा पनि दिनुभएको थियो भने एउटा आज्ञा के दिनुभएको थियो भने तिमीले सबै फल खान सक्छौ तर असल र खराबको ज्ञान दिने फल चाहिँ तिमीहरूले नखानु भनेर परमेश्वरले भन्नुभएको थियो। तर उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ के गर्नुभयो, फललाई चाहिँ खानुभयो, है। अनि त्यो फललाई खाइसक्नु भइसकेपछि चाहिँ के भयो भने त्यहाँनिर चाहिँ पाप आयो। अनि अब हामीले हेर्छौँ भने चाहिँ जब अनाज्ञाकारी आदम र हब्बा चाहिँ अनाज्ञाकारी भए तब परमेश्वरले चाहिँ के गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ त्यो अदनको बगैँचाबाट चाहिँ उहाँले निकालिदिनुभयो। हेर्नुहोस् है, जुन कुरा हामी उत्पत्ति 3:17 पनि हामी यो कुरा पाउँदछौँ, है। परमेश्वरले चाहिँ के गर्नुभएको थियो, फलको कुराहरूलाई उहाँले भन्नुभएको थियो, त्यो फल खाइसक्नु भएपछि चाहिँ उहाँहरूलाई चाहिँ परमेश्वरले चाहिँ श्राप दिनुभयो र अदनको बगैँचाबाट चाहिँ निकालिदिनु भएको छ। हेर्नुहोस् है त, अब हेर्नुहोस् त तपाईँले यो कुरालाई देख्न सक्नुहुन्छ। अब चाहिँ त्यसको बादमा चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ परमेश्वरले आदमपछि चाहिँ 2000 वर्षपछि चाहिँ फेरि पनि उहाँले चाहिँ त्यो राज्यलाई चाहिँ फेरि पनि एउटा इजरायल भन्ने देशमा चाहिँ, है, इजरायल भन्ने देश जहाँ हाम्रो यीशु ख्रीष्ट जन्मनु भयो अनि त्यो देशमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो, फेरि पनि उहाँले आफ्नो राज्यलाई चाहिँ खडा गर्नुभयो। अब हामीले यो कुरा चाहिँ पहिलो इतिहास 29:23 हामी पाउँदछौँ। कृपया एकजनाले यो पदलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसरी सोलोमन आफ्नो पिता दाउदको सट्टा परमप्रभुको सिंहासनमा राजा भएर विराजमान गरे। तिनको उन्नति भयो र सबै इजरायलले तिनको हुकुम पालन गरे। आमेन। हेर्नुहोस् त, मैले अहिले भर्खरै तपाईँहरूलाई के भने भने परमेश्वरले फेरि पनि इजरायल भन्ने एउटा राष्ट्रमा चाहिँ उहाँको के गर्नुभयो, राज्यलाई चाहिँ उहाँले फेरि पनि सुरु गर्नुभयो। कसरी? किनभने सोलोमन चाहिँ हाम्रो राजा दाउदको छोरा हुनुहुन्थ्यो है। अब सोलो माफ गर्नु होला, जब दाउद चाहिँ दाउदको मृत्यु पश्चात चाहिँ है सोलोमन चाहिँ कहाँनिर बस्नुपर्ने हो, दाउदको थ्रोनमा बस्नुपर्ने हो नि होइन। तर बाइबलले चाहिँ के भन्दछ भने सोलोमन चाहिँ दाउदको थ्रोनमा होइन कि तर परमेश्वरको थ्रोनमा बस्नुभयो भनेको छ हो। अनि यो कुराले चाहिँ यो किन कुरालाई दर्शाउँदछ भने यो कुराले चाहिँ परमेश्वरले चाहिँ इजरायलमा उहाँको फेरि पनि राज्यलाई चाहिँ उहाँले सुरु गर्नुभएको थियो भन्ने कुरालाई हामी चाल पाउँदछौँ। अब त्यसको बादमा हामीले हेर्छौँ भने हेर्नुहोस् त, इजरायलमा चाहिँ धेरै राजाहरू आए, धेरै राजाहरूले चाहिँ इजरायल देशलाई चाहिँ उहाँले राज्य गर्नुभयो। अनि सबैभन्दा अन्तिम राजा चाहिँ जिदकिया राजा भनेर भन्दछ। अनि उहाँले चाहिँ एकदमै नराम्रो कामहरू है परमेश्वरको दृष्टिमा जुन कुरा चाहिँ अनुचित छ त्यो कुरा चाहिँ उहाँले गर्नुभयो। अनि उहाँलाई चाहिँ भविष्यवक्ता इजकेलद्वारा चाहिँ नि एउटा अगमबानी आयो, जुन अगमबानी हामी इजकेल 21:25-27 हामी पढ्न पाउँदछौँ। अनि यो पद पढिदिनु हुन म ब्रदर जोएललाई अनुरोध गर्न चाहन्छु। इजकेल 21:25-27। सुन्दै हुनुहुन्छ ब्रदर जोएल? अनि त हे इजरायलको भक्ति दुष्ट शासक, तेरो दिन आएको छ जुन समयमा तेरो अधर्मको अन्त हुनेछ। प्रभु यहोवा यसो भन्नुहुन्छ, पगरी फुकाल र मुकुट उतारिदे, यो एकनाश रहने छैन, होचोलाई उच्च पार र अग्लोलाई होच्या। आमेन। हेर्नुहोस् त, यहाँनिर इजकेल 21:25 हामी 27 हामीले हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ इजकेल अगम वक्ताद्वारा चाहिँ अब चाहिँ इजरायलमा सिदकिया राजाले गर्दै गर्नुभएको राज्य चाहिँ अब खुसी नै छ भनेर त्यहाँ भन्नुभएको छ है। पगरीलाई चाहिँ के गर्ने छ अरे, पगरीलाई चाहिँ निकालिने छ भन्ने कुरा चाहिँ त्यहाँनिर गरिएको छ। अनि जब त्यो निकालिएको छ अनि त्यसपछि निकालिसकेपछि चाहिँ के भनेको छ, अब यहाँनिर हामीले अन्तिममा हेर्छौँ भने हेर्नुहोस् है, अन्टिल हि कम हुज राइट इट इज भने चाहिँ यो चाहिँ के हो भने, जसको लागि चाहिँ त्यो राज्य बनिएको हो अब उहाँलाई नै चाहिँ नदिउन्जेलसम्म चाहिँ अब यो राज्य चाहिँ कहिले पनि अब के हुने छैन, आउने छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। कृपया अन्तिम पद फेरि पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। इजकेल 21:27। विनाश विनाश, म उसलाई विनाश तुलाउने छु, जससँग यसको अधिकार छ उनी नाउन्जेल यो रहने छैन, अनि म यो उनलाई दिनेछु। हेर्नुहोस् है त, यहाँ के भनेको छ, यसको अधिकार छ, जससँग यसको अधिकार छ उनी नाउन्जेल यो रहने छैन, अनि म यो उनलाई दिनेछु। अनि उनी भनेको चाहिँ यो चाहिँ हाम्रो यीशु ख्रिस्टको बारेमा भनिएको, यीशु ख्रिस्टको बारेमा चाहिँ यहाँनिर अगमबानी भएको हो। अनि त्यसो हो भने अब जबसम्म यीशु ख्रिस्ट आउनु हुँदैन अब राज्य चाहिँ फेरि के हुने छैन, अब स्थापना हुने छैन भनेर चाहिँ यहाँनिर भनिएको छ। अनि यीशु ख्रिस्ट आउनुभयो है, यीशु ख्रिस्ट आउनुभयो तर पहिलो आगमनमा चाहिँ उहाँले उहाँको राज्यलाई चाहिँ उहाँले खडा गर्नु भएन। त्यसो हो भने यो राज्य चाहिँ उहाँले दोस्रो आगमनमा चाहिँ उहाँले के गर्नुहुनेछ, खडा गर्नुहुनेछ। आमेन। अनि हामी यो कुरालाई बुझ्न सक्दछौँ। अब त्यसको बादमा हामी हेर्छौँ भने निनबे राज्य आयो है, निनबे राज्य आयो। हेर्नुहोस् त, अनि इजिप्सियन राज्य आयो,
सम्पूर्ण राज्यहरू आयो, तर यो कुनै पनि राज्य चाहिँ परमेश्वरको राज्य चाहिँ हुँदै होइन। अनि जब सिद्दिकिया राजाले चाहिँ पाप गर्नुभयो, त्यसको बादमा चाहिँ त्यो राज्य चाहिँ अब खुसिएर चाहिँ कसलाई दियो? अन्य जातिहरूलाई चाहिँ दियो। त्यो राज्य जेन्टाइल्स भन्दछ अङ्ग्रेजीमा, अनि त्यो राज्य चाहिँ अन्य जातिहरूलाई दियो। आउनुहोस्, अब हामी त्यही कुरा चाहिँ अब हामी माफ गर्नु होला, दानियल 2 अध्याय र दानियल 7 अध्यायबाट हामी त्यो राज्यको बारेमा चाहिँ हामी हेर्नेछौँ। अब त्यो राज्य कहिले आउँदछ त है, त्यो भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ। अब दानियल राजा माफ गर्नु होला, नबुकदनेजर राजा है, नबुकदनेजर राजा चाहिँ पहिलो राजा हुन् जुन राजाले चाहिँ के गरे भने इजरायली सम्पूर्णलाई चाहिँ कैद गरेर चाहिँ बेबिलोनमा लगे, अनि उहाँले चाहिँ एउटा राज्य खडा गर्नुभयो, अनि जुन राज्यको नाम चाहिँ बेबिलोन राज्य हो त। अब यो चाहिँ कहाँबाट सुरु हुँदछ भने, जब चाहिँ नबुकदनेजर राजाले चाहिँ दोस्रो वर्षमा है, उहाँले शासन गर्दै गर्नुभएको दोस्रो वर्षमा उहाँले चाहिँ सपना देख्नुभयो है, जुन कुरा तपाईँहरूले दानियल 2 अध्यायमा पाउनुहुन्छ। अनि उहाँले सपना देख्नु भइसकेपछि चाहिँ उहाँ के हुनुभयो अरे, उहाँको आत्मा चाहिँ, उहाँको मन चाहिँ एकदमै विचलित भयो। अनि विचलित भइसकेपछि उहाँले चाहिँ उठ्नु भइसकेपछि चाहिँ जादुगरहरूलाई, ज्योतिषीहरूलाई, मन्त्रतन्त्र गर्नेहरूलाई, कल्दीहरूलाई उहाँले चाहिँ के गर्नुभयो भने बोलाउनु भयो। अनि बोलाएर चाहिँ आज्ञा के गर्नुभयो भने, मैले चाहिँ सपना देखेको छु, अब त्यो सपना चाहिँ मैले के गरेको छु भने, त्यो सपनाले गर्दा चाहिँ म एकदमै विचलित भएको छु है, अब एकदमै विचलित भएको छु, त्यही कारणले गर्दा तिमीहरूले चाहिँ अब मलाई सपना पनि बताइदेऊ र त्यसको अर्थ पनि बताइदेऊ भनेर चाहिँ नि राजाले चाहिँ, राजा नबुकदनेजर राजाले चाहिँ उहाँ भन्नुभयो। अनि त्यो भन्नु भइसकेपछि चाहिँ त्यहाँनिर भएका व्यक्तिहरूले चाहिँ, विभिन्न व्यक्तिहरू थिए त्यहाँनिर, ज्ञानी मानिसहरू थिए, अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने, ए राजा तपाईँको सपना हामीलाई बताइदिनुहोस्, तपाईँको सपना बताइदिनुहोस्, अनि अब हामी चाहिँ के भन्नेछौँ, त्यो सपनाको अर्थलाई बताइदिनेछौँ भनेर चाहिँ त्यहाँ भएका व्यक्तिहरूले भन्नुभयो है। त्यहाँनिर भएको व्यक्तिहरूले भन्नुभयो, अनि त्यो भन्नु भइसकेपछि चाहिँ हेर्नुहोस् है त, अब त्यो भन्नु भइसकेपछि चाहिँ उहाँले के भन्नुभयो, होइन तिमीहरूले मैले जे सपना देखेको छु त्यो सपना पनि तिमीहरूले बताउनु पर्दछ, र सपनाको अर्थ पनि तिमीहरूले चाहिँ बताउनु पर्दछ भनेर चाहिँ राजाले भन्नुभयो। अनि यसो भन्दै गर्दाखेरि उनीहरूले के भन्यो भने, हेर्नुहोस् राजा, तपाईँको यो डिमान्ड है, तपाईँले भन्नुभएको कुरालाई चाहिँ कसैले पनि चाहिँ के गर्न सक्दैन, न त जादुगरले भन्न सक्छ, न त ज्योतिषीले भन्न सक्छ, न त कल्दीहरूले भन्न सक्छ, कसैले पनि यो तपाईँले भन्नुभएको कुरा चाहिँ गर्न सक्दैन, यो त देवताहरूले मात्र चाहिँ गर्न सक्दछन्, जुन कुरा चाहिँ अब हामी हाम्रो माझमा चाहिँ छैन भनेर चाहिँ उहाँले भन्नुहुँदछ। अनि त्यसको बादमा चाहिँ राजा एकदमै रिसाउनुहुन्छ, अनि राजा रिसाउनु भइसकेपछि चाहिँ उहाँले के गर्नुहुन्छ भने, अब बुद्धिमानी मानिसहरू जति छन् ती सबै मानिसहरूलाई चाहिँ अब के गरिदिनुहोस्, सर्वनाश गर्नु है, सर्वनाश गर्नु भनेर चाहिँ उहाँले आफ्नो अङ्गरक्षक आर्योक भन्ने अङ्गरक्षकलाई चाहिँ उहाँले चाहिँ बताउनु हुँदछ। अनि त्यो बताउने क्रममा चाहिँ अब के गर, सबै ज्ञानी मानिसहरूलाई चाहिँ अब बेबिलोन राज्यभरि जति ज्ञानी मानिसहरू छन् सबैलाई चाहिँ अब इकट्ठा गरेर चाहिँ मार्ने क्रम अनि सुरु हुँदछ। अनि त्यसो हुँदै गर्दाखेरि अनि दानियलले सोध्नुहुन्छ आर्योकलाई है, राजाको अङ्गरक्षकलाई उहाँले सोध्नुहुन्छ, राजाले किन यस्तो हुकुम गरी बक्सिनु भएको है, यस्तो दर्दनाक कुरा, एकदमै अति खतरनाक कुरा चाहिँ उहाँले किन चाहिँ भन्नुभयो, किन आज्ञा गर्नुभयो भनेर, यो उर्दीलाई चाहिँ उहाँले किन चाहिँ जारी गर्नुभयो भनेर भन्दै गर्दाखेरि चाहिँ आर्योकले चाहिँ दानियललाई यस्तो यस्तो भयो भनेर सबै कुरा चाहिँ बताइदिनुहुन्छ। अनि त्यसको बादमा चाहिँ दानियलले के गर्नुहुन्छ भने, म चाहिँ राजाको सपनालाई चाहिँ म बताइदिन्छु, हेर्नुहोस् है त, राजाको सपनालाई चाहिँ म के गरिदिनेछु, बताइदिनेछु भनेर चाहिँ अनि दानियलले चाहिँ भन्नुहुन्छ। अनि त्यसको बादमा चाहिँ दानियल र लगायत उहाँहरूको
साथीहरू, तिनजना साथीहरू हुनुहुन्थ्यो, जुन चाहिँ हनन्या, मिसाएल र अजय्या भन्ने साथीहरू, तिनजना साथीहरू दानियल सहित चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र आराम गर्नुहुन्छ। अनि जब उहाँहरूले प्रार्थना गरेर आराम गर्नुहुन्छ, त्यसको बादमा चाहिँ उहाँले के गर्नुहुन्छ भने, त्यो सपनाको अर्थ चाहिँ हेर्नुहोस् है, यसरी प्रार्थना गर्दै गर्नु गर्नुहुन्छ र आराम गर्नुहुँदा चाहिँ दानियललाई चाहिँ राजा नबुकदनेस्सरले जे सपना देख्नु भएको थियो अनि त्यही सपना चाहिँ के गरिदिनुहुन्छ, परमेश्वरले उहाँलाई दिनुहुन्छ। अनि त्यसको बादमा चाहिँ दानियल चाहिँ भोलिपल्ट चाहिँ उठेर चाहिँ जानुहुन्छ र अनि राजालाई चाहिँ अब मैले चाहिँ तपाईँको सपनालाई बताउँदछु भन्ने कुरा उहाँले बताउनुहुन्छ, हेर्नुहोस् है त। अब अनि अब हामी हेर्नेछौँ उहाँले चाहिँ सपना चाहिँ के देख्नु भयो त भन्ने कुरालाई अब हामी अलिकति जोड गरेर हामी हेर्नेछौँ, हेर्नुहोस् है त। अब तपाईँहरूले 2 अध्याय, दानियल 2 अध्यायको 31 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यो सपनाको कुरा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अनि त्यहाँनिर देख्दै गर्नु सपना चाहिँ के थियो त, अब दानियलले राजालाई बताउन थाल्नुहुन्छ, जुन तपाईँ है तपाईँले हेरिराख्नु हुँदाखेरि, सोचिराख्नु हुँदाखेरि अब म पछि चाहिँ कसले राज्य गर्छ होला भनेर तपाईँ एकदमै चिन्तित हुँदै गर्नु हुँदाखेरि चाहिँ नि परमेश्वरले चाहिँ तपाईँलाई एउटा सपना दिनुभएको छ, तपाईँले सपना देख्नुभयो भनेर उहाँले भन्नुहुन्छ। अनि त्यो सपनामा चाहिँ तपाईँले ठुलो मूर्तिलाई देख्नुभयो, जुन कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ मूर्ति है, त्यो मूर्तिलाई ठुलो मूर्ति देख्नुभयो, अनि जुन मूर्ति चाहिँ एकदमै दर्दनाक भयानक थियो भनेर भन्दछ, अनि त्यसको चमक पनि एकदमै चम्किलो थियो भनेर बताउँदछ है। अनि त्यसको मूर्तिको टाउको चाहिँ के को थियो, सुनको थियो भनेर उहाँले बताउनुहुन्छ है त। अनि अब त्यसको बादमा चाहिँ के कुरा हामी पाउँछौँ भने, त्यसको छाती र पाखुराहरू चाहिँ के को थिए त, चाँदीको थिए, हेर्नुहोस् है तपाईँले हेर्न सक्नुहुन्छ, चाँदीको थियो भनेर यहाँ बताइएको छ। अनि त्यसको बादमा त्यसको पेट र पिक्राहरू हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ पेट र तलको भागहरू, यो भागहरू चाहिँ के को थियो अरे, पित्तलका थिए। अनि त्यसको बादमा चाहिँ त्यसपछि चाहिँ बाँकी खुट्टाहरू चाहिँ फलामका थिए, फलामका थिए, हेर्नुहोस् है। अनि फलाममा चाहिँ अब केही भागहरू माटाका थिए, हेर्नुहोस् त तपाईँले यहाँ देख्न सक्नुहुन्छ, फलाममा चाहिँ खुट्टाको औँलाहरू सँगसँगै चाहिँ के भएका थिए भने माटोहरू थिए, हेर्नुहोस् है त। अब यहाँनिर अब यसको बादमा चाहिँ के भयो त, यसको बादमा हामीले हेर्ने हो भने चाहिँ एउटा ढुङ्गा आयो अरे क्या, हात बिना काटिएको है, कसै कसैका हात बिना काटिएको एउटा ढुङ्गा आयो, अनि त्यो ढुङ्गाले चाहिँ त्यस मूर्तिलाई चाहिँ के गरिदियो, हानिदियो है, फलाममा खुट्टामा, हेर्नुहोस् है, फलाम र माटो जहाँ थियो नि त्यहाँनिर चाहिँ यो ढुङ्गाले चाहिँ के गरिदियो, हानिदियो। अनि त्यसको बादमा हामीले हेर्छौँ भने चाहिँ अब यो मूर्ति चाहिँ के भयो अरे, चकनाचुर टुक्रा टुक्रा भयो है, टुक्रा टुक्रा भयो। अनि अनि हावाले तिनलाई उडाएर लग्यो अरे, जति पनि टुक्रा टुक्रा भएका कुराहरू थियो नि यी सबै कुराहरूलाई चाहिँ हावाले चाहिँ उडाएर लग्यो, अनि त्यहाँनिर त्यस ठाउँमा चाहिँ केही कुरा पनि पाइएन भन्दछ, हेर्नुहोस् है त। अनि त्यसको बादमा के भयो, त्यो ढुङ्गा चाहिँ बढ्दै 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 ठुलो भएर पृथ्वीसम्म भरियो भनेर भन्दछ। अनि राजा हजुरले देख्नु भएको सपनाको सपना चाहिँ यही नै हो भनेर दानियलले भन्नुहुन्छ। अनि त्यसको बादमा अब त्यो सपनाको अर्थ पनि म तपाईँलाई बताउँछु भनेर दानियलले भन्नुहुन्छ, जुन अर्थ चाहिँ हामी दानियल 2:37 र 38 पाउँदछौँ, जुन कुरा चाहिँ म तपाईँहरूलाई जसले भए पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु है, अरूहरूले पढिदिनुहोस् त छिटो गरिकन। दानियल 2:37 र 38। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ, स्वर्गका परमेश्वरले हजुरलाई राज्य पराक्रम शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पन्छीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई
उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हेर्नुहोस् त आमेन, हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ भनेर चाहिँ अनि हाम्रो दानियलले चाहिँ त्यसको अर्थलाई चाहिँ उहाँले बताउनुहुन्छ। अनि यो कुरालाई अब हामीले हेर्छौँ भने चाहिँ जुन कुरा परमेश्वरले आदमलाई भन्नुभएको थियो अदमको बगैँचामा, त्यही कुरा उहाँले भन्नुभएको छ। हेर्नुहोस् त के कुरा भने, हेर्नुहोस् त यहाँ के भनेको छ, त उहाँले चाहिँ परमेश्वरले चाहिँ आदमलाई चाहिँ के गर्नुभयो अरे, आकाशका पन्छीहरू, चराचुरुङ्गीहरू, जमिनमा भएका हरेक कुराहरूमाथि चाहिँ अधिकार दिनुभएको थियो। अनि त्यस्तै अधिकार चाहिँ हेर्नुहोस् है, सेम कुरा चाहिँ अघि हामीले जुन यहाँनिर पढिहाल्यौँ दानियल 2 को हेर्नुहोस् त 38 पदमा पढ्यो, त्यही कुरा उहाँले भन्नुभएको छ। हेर्नुहोस् त द बिस्ट अफ द फिल्ड हो, यहाँ पृथ्वीमा भएका सबै प्राणीहरू, आकाशमा भएका चराचुरुङ्गीहरू, सम्पूर्ण सम्पूर्ण कुराहरू चाहिँ नि परमेश्वरले चाहिँ कसलाई दिनुभएको छ, तपाईँलाई नै दिनुभएको छ, सबै राज्यहरूका कुराहरू तपाईँलाई नै दिनुभएको छ भनेर परमेश्वर दानियलले चाहिँ बताउनु हुँदछ है। यही कुरा चाहिँ यहाँ भनिएको छ, अनि यो कुराले चाहिँ किङसिपलाई जनाउँदछ, राज्य है, राजदण्डको कुरालाई जनाउँदछ। अनि त्यो टाउको चाहिँ को हुनुहुँदो रहेछ, राजा नबुकद मेजर नै हुनुहुँदो रहेछ, अथवा बेबिलोन राज्य रहेछ। अब हामी अर्को पदलाई पनि हामी पढ्नेछौँ, जुन कुरा हामी दानियल 2:39 र 40 पदमा पाउँछौँ। कृपया एकजनाले छिटो गरिकन पढिदिनुहोस्। यसकै 39 र 40 भन्नुभयो हो। हजुर, अनि तपाईँ पछि तपाईँ भन्दा कमसल अर्को राज्य खडा हुनेछ, अनि अर्को पित्तलको तेस्रो राज्य खडा हुनेछ, जसले सारा पृथ्वीमाथि राज्य गर्नेछ। अनि चौथो राज्य चाहिँ फलाम जस्तै बलियो हुनेछ, किनकि फलामले टुक्रा टुक्रा किनकि फलामले टुक्रा टुक्रा पार सबै कुराहरू दमन गर्दछ। अनि जसरी फलामले सबै कुराहरू चुर चुर पार्दछ, त्यसरी नै त्यसले टुक्रा टुक्रा पार्नेछ र चुर चुर पार्नेछ। आमेन। धेरै धेरै धन्यवाद। अनि यो पद हामीले पढ्दै गर्दाखेरि हामीले के कुरालाई चाल पाउँदछौँ भने, यो जुन सपना उहाँले देख्नुभयो अनि सपनाको अर्थ यानि कि सुनको टाउको है, अनि चाँदीको हातहरू, अनि अन्य अन्य यो सम्पूर्ण कुराहरूले चाहिँ राज्यलाई जनाउँदछ भनेर यहाँनिर बताइएको छ। त्यसो हो भने जब बेबिलोन राज्य हट्दछ, बेबिलोन पछि चाहिँ अर्को राज्य आउँदछ, जुन राज्य चाहिँ अलिकति के हुनेछ, कमसल राज्य हुनेछ, त्यसको बादमा पित्तलको राज्य आउनेछ भनेर यहाँ बताइएको छ हो। त्यसले सारा पृथ्वी माथि राज्य गर्नेछ भनेर बताइएको छ। अनि अर्को राज्य चाहिँ कस्तो आउँदछ अरे, फलामको राज्य आउँछ अरे। हेर्नुहोस् है, अनि यो फलामले चाहिँ के गर्छ, बलियो हुन्छ, फलाम त एकदमै बलियो हुन्छ, अनि यसले चाहिँ चकनाचुर टुक्रा टुक्रा पारेर सम्पूर्ण माथि चाहिँ के गर्दछ, अधिकारलाई जमाउँदछ भनेर चाहिँ यहाँ दानियलले सपनाको अर्थ बताउनुहुन्छ। हेर्नुहोस् है त, अब हामी दानियल 2:41 र 43 पदलाई पनि हामी हेर्नेछौँ। तपाईँहरूले कृपया ध्यान दिएर सुन्नुहोस्, म आफै पढ्नेछु। अनि जसरी तपाईँले पाहुहरू र औँलाहरू केही भाग कुमालेको माटोमा र केही भाग फलामका देख्नुभयो, त्यसरी नै त्यो राज्य विभाजित हुनेछ, तरै पनि त्यसभित्र फलामको बल हुनेछ, किनकि तपाईँले फलाम गिलो माटोसँग मिसिएको देख्नुभयो। अनि जसरी पाहुहरूका औँलाहरू केही भाग फलामका र केही भाग माटोका थिए, त्यसरी नै यो राज्य केही भाग बलियो र केही भाग फुटिजाने किसिमको हुनेछ। 43 पद, अनि जसरी तपाईँले फलाम गिलो माटोसँग मिसिएको देख्नुभयो, त्यसरी नै तिनीहरू मानिसका सन्तानसँग मिसिनेछन्, तर जसरी फलाम माटोसँग मिसिँदैन, त्यसरी नै तिनीहरू एक अर्कासँग टाँसिने छैनन् भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो, सपनाको अर्थहरूलाई चाहिँ उहाँले बताउनु भयो। अब यसको बादमा हामीले अब हेर्छौँ भने चाहिँ अब के हुँदछ भने, अनि
44 पद पनि अब हामी एकपटक पढ्नेछौँ। अनि 44 पदमा यस्तो भनेको छ, अनि ती राजाहरूका दिनहरूमा स्वर्गको परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन राज्य कहिले नष्ट हुने छैन, अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ अनि त्यो सदा सर्वदा स्थिर रहनेछ भनेर भनेको छ। हेर्नुहोस् है, यहाँनिर हामीले हेर्छौँ भने चाहिँ टोटल सबै राज्यहरूलाई गरेर चाहिँ यहाँनिर चाहिँ के गरेको छ, 5 वटा राज्यहरूको बारेमा कुरा गरिएको छ। अब तपाईँहरू कसैले छिट्टो गरिकन 45 पद पनि एकपटक पढिदिनुहोस्। तपाईँले कसैका हातहरू बिना एउटा पहाडबाट त्यो ढुङ्गा काटिएको देख्नुभयो र त्यसले फलाम, पित्तल, माटो, चाँदी र सुनलाई टुक्रा टुक्रा पार्यो। यसकारण महान परमेश्वरले राजालाई यसपछि के हुने हो सो थाहा दिनुभएको छ, अनि यो सपना पक्का हो र यसको अर्थ निश्चित छ। धेरै धेरै धन्यवाद। अब यहाँनिर हामीले हेर्छौँ भने चाहिँ अब के हुने रहेछ त, अब त्यो ढुङ्गाको बारेमा पनि उहाँले बताउनु भयो, सम्पूर्ण कुरा अर्थ उहाँले बताइसक्नु भइसकेपछि चाहिँ उहाँले के भन्नुभयो, यो सपना चाहिँ पक्का हो अनि यसको अर्थ पनि निश्चित छ भनेर चाहिँ दानियलले नबुकदनेजर राजालाई बताउनुहुन्छ। अनि त्यसको बादमा चाहिँ जब उहाँले बताउनुहुन्छ, तपाईँहरूले 46 र 47 पदलाई तपाईँहरूले हेर्नुहुन्छ भने नबुकदनेजर राजा, है, राजाहरूको पनि राजा नबुकदनेजर राजा चाहिँ के गर्नुहुन्छ, दानियलको पाउमा उहाँ पर्नुहुन्छ अनि उहाँले चाहिँ धूप चढाउने आज्ञा दिनुहुन्छ। हेर्नुहोस् है, भेटी र धूप चढाउने आज्ञा दिनुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भने यो कुरा एकदमै साँचो हो, तिमीहरूका परमेश्वर चाहिँ ईश्वरका परम ईश्वर र राजाहरूका प्रभु हुनुहुन्छ अनि गुप्त कुराहरू प्रकट गर्नुहुने हुनुहुन्छ किनकि तिमीले यो रहस्य प्रकट गर्न सक्यौ भनेर चाहिँ उहाँले चाहिँ दानियललाई चाहिँ एकदमै है आदर गर्नुहुन्छ, है, एकदमै आदर गर्नुहुन्छ। अब यसको यो अघि हामीले हेरिसकेका छौँ यो सम्पूर्ण अर्थको बारेमा, तर अब चाहिँ हामी यसलाई अलिकति बुझेर हामी पढ्नेछौँ है त। अब हेर्नुहोस् है त, यहाँनिर बाइबलमा चाहिँ हामीलाई एउटा के कुरा दिइएको छ भने एउटा क्लू दिइएको छ। हेर्नुहोस् है त, अब पहिला हामी यो हेरौँ, सबै सर्वप्रथम टाउको चाहिँ को हो भनेर भनिएको छ भने टाउको चाहिँ हजुर नै हुनुहुन्छ भनेर चाहिँ बेबिलोन राज्यलाई बताइएको छ अनि जुन राज्य चाहिँ 606 BC सुरु भयो र 538 गएर खत्तम भयो, बेबिलोन राज्य आयो। त्यसपछिको राज्य चाहिँ को आयो भने मादी र फारसी भन्दछ, अङ्ग्रेजीमा मिडो पर्सियन भन्दछ भने हामी नेपालीमा हामीले पढ्छौँ भने चाहिँ मादी र फारसी राज्य आयो। त्यसको बादमा हामीले हेर्छौँ भने ग्रिस राज्य आयो। त्यसको बादमा अझ हामीले हेर्छौँ भने रोमी अथवा रोम रोम भन्छ है त नेपालीमा, रोमी राज्य आयो। अब यो कुरा हामीले कसरी चाहिँ यही नै हो भनेर हामी भन्न सक्दछौँ, किनभने बाइबलले नै चाहिँ हामीलाई त्यो कुरा के गरिएको छ, दिएको छ, त्यसको साँचो चाहिँ हामीलाई बाइबलले नै दिएको छ। हेर्नुहोस् है, हामीले कुनै पनि कुरालाई चाहिँ हामीले त्यस्तै हाम्रो अन्दाजमा यो होला त्यो होला भनेर हामी भन्न मिल्दैन, तर बाइबलले बाइबललाई नै उल्था गर्न जरुरी छ अनि बाइबलले बाइबललाई नै उल्था गर्दै गर्दाखेरि र हामीले हाम्रो हिस्ट्रीसँग हाम्रो इतिहाससँग हामीले दाँच्दै गर्दाखेरि चाहिँ हामीलाई यो कुरा चाहिँ हामी चाल पाउन सक्दछ, जुन कुरा दानियल 2:38 लेखिएको छ, तपाईँ नै त्यो सुनको टाउको हुनुहुन्छ भनेर राजा नबुकदनेस्सरलाई दानियलले त्यसको अर्थ बताउने गर्नु हुँदाखेरि चाहिँ दानियल माफ गर्नु होला, नबुकदनेस्सर राजा पछि आएको विश्वव्यापी राज्य चाहिँ को हो त भनेर हामीले हेर्छौँ भने त्यो राज्य चाहिँ मादी र फरेसी हो। त्यसको बादमा के आयो भनेर हामीले हेर्छौँ भने ग्रिस राज्य आयो, है, त्यसको बादमा के आयो भनेर हामीले हेर्छौँ भने त्यो चाहिँ रोमन एम्पायर आयो है त, रोमी साम्राज्य आयो है। यसै कारणले गर्दाखेरि हामीले यो कुरालाई पुष्टि गर्न सक्दछौँ। अब हेर्नुहोस् त, सुनको टाउको यो कुरालाई, अब हेर्नुहोस् त दोस्रो कुरा चाहिँ सुनको टाउको किन है
किन सुनको टाउको भन्यो होला भन्ने कुरालाई अहिले हामी एकैछिनमा हामी हेर्नेछौँ। दोस्रो चाहिँ के रहेछ? चाँदीको, जुन चाहिँ मारी फरसीहरू भए। तेस्रो चाहिँ के भए? पित्तलको, जुन चाहिँ ग्रिस अम्पायर भए। चौथो चाहिँ के को? फलामको, जुन चाहिँ रोमन एम्पायर भए। हेर्नुहोस् है त, अब हामीले यहाँ हेर्छौँ भने धातुहरूको, है धातुहरूको कुरा चाहिँ के भइराखेको छ भने घटिराखेको छ। सुन महँगो हुन्छ होइन, सुन बहुमूल्य हुन्छ, चाँदी अलिक कम हुन्छ, चाँदीभन्दा पित्तलको भाव अलिक कम छ, पित्तलभन्दा सुनको कम छ। यसले चाहिँ के कुरा भइरहेछ भने यसको धातुहरूको मूल्य चाहिँ के भइराखेको छ? घटिराखेको छ। तर हामीले हेर्छौँ भने धातुहरूको चाहिँ के भएको छ भने पावर, बलियो, स्ट्रेन्थ चाहिँ के भइराखेको छ? बढिराखेको छ। हेर्नुहोस् है त, यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ? मेटल हो, फलाम, फलाम फलाम चाहिँ के हुन्छ भने फलाम चाहिँ के हुन्छ? बलियो हुन्छ हो। फलाम बलियो हुन्छ कि हुँदैन? हेलो, फलाम बलियो हुन्छ। फलामभन्दा अलिकति कमसल के हुन्छ? पित्तल हुन्छ। पित्तलभन्दा कमसल चाँदी हुन्छ। चाँदीभन्दा कमसल सुन हुन्छ। हेर्नुहोस् है त, यहाँनिर चाहिँ के भइराखेको छ भने भ्याल्यु चाहिँ यहाँनिर घटिराखेको छ। भ्याल्यु के भएको छ? सुनबाट घट्दै गरेको छ र बढ्दै गरेको छ। अब यो किन भयो होला त? किन भयो होला? किनभने हेर्नुहोस् है त, किन घट्दैछ त? किनभने मानिसको यो राज्यमा चाहिँ जति मानिसको चाहिँ आदर थियो, सत्कार थियो, तल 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 आउँदै गर्दाखेरि चाहिँ रोमन एम्पायरमा हामीले हेर्छौँ भने रोमन एम्पायरमा चाहिँ के भएको छ भने मान्छेको भ्याल्यु यति घटेको छ कि मान्छेलाई चाहिँ दासै दास बनाइएको छ, है दासै दास बनाइएको छ। अनि अर्को कुरालाई चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ रुलरको कुरालाई अब हामी हेर्छौँ भने चाहिँ यहाँ चाहिँ के भएको छ? ओहो, मान्छेले हेरेर चाहिँ के गर्छ? हेरेर चाहिँ के गर्छ? ओहो, बलियो बलियो रहेछ, ए एकदमै बलियो राज्यहरू रहेछ भनेर चाहिँ स्ट्रेन्थको कुरा गर्दै गर्दा चाहिँ एकदमै बलियो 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 हुँदै गएको कुरा हामी देख्न पाउँदछौँ। अब हेर्नुहोस् है त, अब यहाँनिर चाहिँ के कुरा छ भने अन्तिम राज्य, अन्तिम कुरा चाहिँ केसँग मिक्स भएको थियो अरे? अन्तिम कुरा चाहिँ माटोसँग मिक्स भएको छ भनेर हामीले अघि नै पढिसकेका छौँ, ओके न? माटोसँग अन्तिम राज्य यानि कि फलाम चाहिँ माटोसँग मिक्स भएको छ। अब यसको अर्थलाई अब हामी अलिकति हेर्नेछौँ। हेर्नुहोस् है त, यो चाहिँ माटो हो, यो चाहिँ ढुङ्गा हो, तर उस्ता उस्तै देखिन्छ नि होइन र? उत्तर दिनुहोस् है, उस्ता उस्तै देखिएको छ कि छैन? हेर्नुहोस् त, माटो र ढुङ्गा, वास्तवमा ढुङ्गा माटोबाटै बन्ने हो नि होइन र? हो नि, हो। अब हेर्नुहोस् है त, यहाँनिर यो किन म तपाईँहरूलाई बताउँदैछु त, किनभने बाइबलले चाहिँ ढुङ्गालाई चाहिँ ढुङ्गा चाहिँ को हो भनेर बताउँदछ भने ढुङ्गा चाहिँ मण्डली हो भनेर बताइएको छ। हेर्नुहोस् है त, ढुङ्गा चाहिँ को हो? मण्डली हो। त्यसो भए यो चाहिँ ढुङ्गाको अपोजिट चाहिँ माटो हो नि त। त्यसो भए यो चाहिँ असल मण्डली हो, ढुङ्गाले चाहिँ असल मण्डलीलाई जनाउँदछ भने माटोले चाहिँ के कुरालाई जनाउँदछ? खराब मण्डली अथवा फल्स चर्चलाई चाहिँ जनाउँदछ। कसलाई जनाउँदो रहेछ? फल्स चर्चलाई। अब त्यसो हो भने अब हेर्नुहोस् है त, ए क्लेले चाहिँ माटोले चाहिँ के कुरालाई जनाउँदो रहेछ? फल्स चर्च। अब जुन कुरा हामीले दानियल 2:41 हामीले 43 हामीले 43 हामीले पढ्यौँ, यो कुरामा चाहिँ के भएको छ भने हेर्नुहोस् त, यो फलाम चाहिँ केसँग मिक्स कट भएको रहेछ? माटोसँग। त्यसो हो भने यो रोमन एम्पायर, रोमी साम्राज्य चाहिँ केसँग मिक्स कट भयो त? अब फल्स चर्चसँग चाहिँ मिक्स कट भएको छ। हेर्नुहोस् है त, अनि यो कुरालाई चाहिँ हामी पाउँदछौँ। है हेर्नुहोस् त, यो चाहिँ रोमी साम्राज्य भयो। अब यो तल जुन यहाँ माटोलाई यहाँ देखाइएको छ, अनि यो माटो चाहिँ के भयो? फल्स चर्च, झुटो मण्डली भयो। अनि यो दुइटै मिलेर चाहिँ अब के भयो? रोमन क्याथोलिक। हेर्नुहोस् है त, यो फल्स चर्च चाहिँ को हो भने
रोमन क्याथोलिक सिस्टमहरू छ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै कुराहरू चाहिँ रोमन क्याथोलिकसँग चाहिँ के भएको छ, जोडिएको छ। अब यसपछिको बादमा चाहिँ अब के भयो त, अब हामीले हेर्छौँ भने यहाँ 10 वटा यसको औँलाहरू हुन्छ नि होइन, त्यस्तै 10 वटा औँला भएको जस्तै चाहिँ यो सबै यो रोमन एम्पायर चाहिँ के भयो, 10 वटा राज्यहरूमा चाहिँ यहाँनिर विभाजित भएको कुराहरू छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै राज्यहरू है, 10 वटा राज्यमा चाहिँ यहाँनिर भएको विभाजित भएको कुरा हामी पाउँदछौँ। अब त्यसको बादमा चाहिँ के भयो, अब ढुङ्गा आयो हो, ढुङ्गाले चाहिँ के गर्यो, त्यो मूर्तिलाई चाहिँ हान्यो। अनि यो कुराले चाहिँ अब के कुरालाई जनाउँदछ भने, त्यसको बादमा हामीले हेर्छौँ भने चाहिँ यहाँ भजन सङ्ग्रह 110को 5 र 6 एकपटक पढिदिनुहोस् त। भजन सङ्ग्रह 110को 5 र 6। तपाईँको दाहिने हाततर्फ हुनुहुने प्रभुले आफ्नो क्रोधको दिनमा राजाहरूलाई टुक्रा टुक्रा पार्नुहुनेछ। उहाँले अन्य जातिहरूको बीचमा न्याय गर्नुहुनेछ। उहाँले लासहरूले ती ठाउँहरूलाई भरिदिनुहुनेछ। उहाँले धेरै देशहरूका टाउकेहरूलाई घायल पार्नुहुनेछ। आमेन। हेर्नुहोस् त, धेरै धेरै धन्यवाद। यहाँनिर चाहिँ त्यो क्रोधको दिनमा चाहिँ उहाँले के गर्नुहुनेछ अरे, त्यो सबै राज्यहरूलाई चाहिँ उहाँले तहस नहस पार्नुहुनेछ भनेर भनिएको छ। अनि हामीले जुन 4 वटा विश्वव्यापी राज्यको बारेमा हामीले सुन्यौँ, त्यो राज्यहरूको बादमा चाहिँ एउटा यस्तो राज्य आउनेछ जुन राज्य चाहिँ यीशु ख्रिस्टको हुनेछ। अनि त्यो राज्य चाहिँ के हुनेछ, 5औँ विश्वव्यापी राज्य हुनेछ। अनि आजको टपिक है, आजको सब्जेक्ट चाहिँ हाम्रो यही नै हो। अब हेर्नुहोस् है त, अब त्यसपछि चाहिँ के भयो अरे, त्यो ढुङ्गाले चाहिँ जब त्यो मूर्तिलाई चाहिँ हान्यो, सबै चकनाचुर भयो, सबै राज्यहरू चाहिँ के भयो, चकनाचुर भयो। अनि ढुङ्गा बढ्दै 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 गयो। अनि परमेश्वरको यानि कि यीशु ख्रिस्टको त्यो राज्य चाहिँ के हुनेछ, पृथ्वीभरि हुनेछ अनि ठुलो हुनेछ भनेर चाहिँ यो अर्थ चाहिँ बताइएको हो। यो दानियल 2:45 हामीले यो कुरालाई पनि हेर्न सक्दछौँ। यो चाहिँ के रहेछ, 5औँ विश्वव्यापी राज्य रहेछ। अनि जुन राज्य चाहिँ, राज्यको राजा चाहिँ यीशु ख्रिस्ट स्वयं हुनु हुनेछ। आमेन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले, बुझ्दै हुनुहुन्छ म विश्वास गर्दछु। अब यो दानियल 7 अध्यायमा जानुभन्दा केही अगाडि चाहिँ म तपाईँहरूलाई के कुरालाई बताउन चाहन्छु भने, जति पनि यो राज्यहरू आए, 4 वटा राज्य है, बेबिलोन राज्य, मादी फरसी राज्य, ग्रिस राज्य र रोमी साम्राज्य, जति पनि राज्यहरू आए, यी सबै राज्यहरू चाहिँ दोस्रो कहाँ पर्दछ, दोस्रो संसारमा पर्दछ, सेकेन्ड वर्ल्ड हामीले पढ्यौँ नि होइन। यो सबै चाहिँ कहाँ पर्दछ, दोस्रो राज्यमा पर्दछ भने, दोस्रो संसार, माफ गर्नु होला, दोस्रो संसारमा पर्दछ भने, जुन राज्य यीशु ख्रिस्टले गर्नुहुन्छ, यानि कि 5औँ विश्वव्यापी राज्य चाहिँ कहाँ हुनेछ, त्यो चाहिँ थर्ड वर्ल्डमा, तेस्रो संसारमा चाहिँ हुनेछ। आमेन। यति कुरा चाहिँ अब हामीले बुझ्नु जरुरी छ। अब 4 वटा राज्यको कुरा गर्दै गर्नुपर्दा, अब युगहरू पनि छ नि होइन, जुविस एज छ हो, गस्पल ए प्याट्रियकल एज छ दोस्रो संसारमा, हो कि होइन, हामीले हेरिसकेका छौँ। त्यसपछि आएर जुविस एज छ, त्यसको बादमा हामीले हेऱ्यौँ भने गस्पेल एज छ है। अनि यो चाहिँ अब के छ भने, 4 वटा राज्यहरू चाहिँ, 4 वटा राज्यहरू चाहिँ, 3 वटा राज्यहरू चाहिँ, जुन चाहिँ बेबिलोनको, बेबिलोनी राज्य, मादी फरसी राज्य र ग्रिस राज्यलाई चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ यो सबै चाहिँ जुविस एजमा पर्ने भयो है, यहुदीको युगहरूमा पऱ्यो भने। अब अनि रोमन एम्पायरको चाहिँ केही राज्य चाहिँ, केही राज्य गरिएको समय चाहिँ यो जुविस एजमा परेको छ भने, अन्य आदि समय चाहिँ कहाँनिर परेको छ, गस्पल एजमा पनि परेको छ। अनि यो कुरालाई पनि हामीले विभाजित गरेर बुझ्नुपर्ने हुँदछ। अब हेर्नुहोस् त,
अब हामी ढिला नगरीकन दानियल सात अध्यायलाई पनि पढ्नेछौँ। किन दानियल सात र दुई हामी सँगै पढ्दैछौँ भने दानियल सात अध्यायमा दिएको सपना, दानियललाई दिएको सपना र नबुकदनेस्सर राजाले देख्नु भएको दानियल दुई अध्यायमा देख्नु भएको सपना चाहिँ प्यारलल छ, एउटै छ है, एउटै छ। अनि यो कुरालाई पनि अब हामी अलिकति विस्तृत रूपमा हामी पढ्नेछौँ। छिट्टो गरिकन तपाईँहरूले दानियल सातको दुई र तिन पढिदिनुहोस्, अनि जसले सुरु गर्नुहुन्छ सबै पद उहाँलाई नै पढिदिनु भनेर म अनुरोध गर्न चाहन्छु। छिटो गरिकन दानियल सातको दुई र तिन पढिदिनुहोस्। दानियलले बोले र भने, रातको समयमा मैले आफ्नो दर्शनमा हेरिरहेको थिएँ, अनि हेर, आकाशका चार बास बतासहरूले महासागरहरूमाथि हानिरहेका थिए, अनि त्यस समुद्रबाट चारवटा ठुला ठुला पशुहरू बाहिर निस्के, जुन पशुहरू एक अर्काभन्दा बेग्लै थिए। हेर्नुहोस् है त, यहाँ दानियललाई चाहिँ के सपना देखियो त, उहाँले चाहिँ चारवटा पशुहरू चाहिँ निस्केको सपना देख्नुभयो अरे, अनि जुन पशुहरू चाहिँ के थिए अरे, एक अर्काभन्दा भिन्न थिए भनेर यहाँ लेखेको छ। अब हामी हेर्नेछौँ ती पशुहरू चाहिँ के पशुहरू हुन् त। हेर्नुहोस् है त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सपना उहाँले देख्नुभयो दानियल सात अध्यायमा। अब पढिदिनुहोस् त चार पद पनि। पहिलो चाहिँ सिंह जस्तो थियो, जसका चिलका पखेटाहरू थिए, त्यसका पखेटाहरू उखलिन्जेल मैले हेरिरहेको थिएँ, अनि त्यो पृथ्वीबाट उठाइयो र मानिस जस्तो दुईटै खुट्टामा उभ्यायो, अनि त्यसलाई मानिसको हृदय दियो। हेर्नुहोस् त, पहिलो चाहिँ कस्तो रहेछ त, पहिलो चाहिँ पहिलो पशु चाहिँ कस्तो रहेछ, सिंह जस्तो रहेछ हो, अनि दुईवटा पखेटा पनि रहेछन्। कसको पखेटा त, चिलको पखेटा जस्तो थियो अरे हो, अनि सिंह जस्तो थियो पृथ्वी भनेर यहाँनिर बताइएको छ। अनि यहाँनिर त्यसको पखेटाहरू चाहिँ उखिलिन्जेल मैले हेरिराखेँ अरे, अनि त्यो भइसकेपछि चाहिँ के भयो, पृथ्वीबाट उठाइयो र मानिस जस्तो दुइटै खुट्टामा उभियो, अनि त्यसलाई चाहिँ के दियो, मानिसको हृदय दियो भनेर चाहिँ यहाँनिर बताइएको छ। अब हामी अर्को पदलाई पनि हामी हेर्नेछौँ है त, त्यसको बादमा हामी त्यसको अर्थहरूलाई हेर्नेछौँ। पाँच पद पनि पढिदिनुहोस् त। अनि हेर, अर्को पशु दोस्रो चाहिँ भालु जस्तो थियो, अनि त्यो एकपट्टि कोल्टो परेर उभियो, अनि त्यसको मुखभित्र त्यसका दाँतहरूको बिचमा तिनवटा करङहरू थिए, अनि तिनीहरूले त्यसलाई यसो भने, उठ, प्रशस्त मासु खा। हुन्छ, धन्यवाद। हेर्नुहोस् त, यो चाहिँ कस्तो थियो अरे, अब दोस्रो पशु चाहिँ भालु जस्तो थियो अरे, अनि एकपट्टिबाट चाहिँ उसलाई उठाइएको जस्तो थियो अरे, उसको मुखमा चाहिँ के थियो, करङ थियो अरे, अनि त्यसपछि उसको मुखमा दाँतको बिचमा चाहिँ होइन, अनि उसलाई के भनेर, जति मासु खान सक्छस् खा भनेर चाहिँ भनियो। अब हामी तेस्रोलाई पनि हामी हेर्नेछौँ। त्यसपछि मैले हेरिरहेको थिएँ, अनि हेर, अर्को पशु चाहिँ चितुवा जस्तो थियो, जसको पिठोमाथि पन्छीका चारवटा पखेटाहरू थिए, अनि त्यस पशुका चारवटा टाउकोहरू थिए, अनि त्यसलाई राज्याधिकार दियो। हेर्नुहोस् त, यहाँ के भयो अरे, अब तेस्रो चाहिँ कस्तो थियो, चितुवा जस्तो थियो, उसको चाहिँ चारवटा टाउको थियो। हेर्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा टाउको थियो, अनि उसको चाहिँ के भनेको छ भने, चारवटा पखेटा, चिलको चारवटा पखेटा जस्तो, अनि सबै चाहिँ के गर्यो अरे, सबै राज्य चाहिँ उहाँलाई नै दियो, त्यही पशुलाई नै दियो भन्ने कुरालाई हामी देख्न सक्दछौँ। अनि चौथो, यो चाहिँ चौथो, ए माफ गर्नु होला, यो चाहिँ तेस्रो हो। अब हामी अर्कोलाई पनि हेर्नेछौँ। कृपया दानियल सातको सात र आठ पढिदिनु न, अनुरोध गर्न चाहन्छु। त्यसपछि मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ, अनि हेर, चौथो पशु चाहिँ डरलाग्दो डर त्रास पैदा गर्ने र ज्यादा बलियो थियो, अनि त्यसका ठुला ठुला फलामका दाँतहरू थिए, त्यसले निल्थ्यो, टुक्रा टुक्रा पार्थ्यो, र बाँकी भाग आफ्ना खुट्टाहरूले कुल्ची मिल्ची पार्थ्यो। त्यसभन्दा अघिका सबै पशुहरूभन्दा त्यो बेग्लै थियो, अनि त्यसका
दसवटा सिंह थिए, ती सिंहहरूको विषयमा मैले सोचिरहेको थिएँ, अनि हेर, तिनको बीचमा अर्को एउटा सानो सिंह माथि उठेर आयो, जसको सामुबाट अघिका सिंहहरू मध्ये तिनवटा जरे समेत उखलिए, अनि हेर, त्यस सिंहमा मानिसका आँखा जस्ता आँखाहरू थिए र ठुला ठुला कुराहरू बोल्ने एउटा मुख थियो। हेर्नुहोस् त, यहाँनिर देख्न सक्नुहुन्छ। अनि चौथो चाहिँ कस्तो थियो अरे, एकदमै डरलाग्दो थियो अरे है। अनि त्यो कुराहरूलाई यहाँनिर बताउँदछ। अनि उसको टाउकोमा चाहिँ के थियो अरे, दसवटा सिङ थियो भनेर बताउँदछ। हेर्नुहोस् यहाँ दसवटा सिङ थियो, अनि त्यो दसवटा मध्ये चाहिँ अर्को सानो पनि सिङ आयो। अनि यो सिङले चाहिँ के गरिदियो, तिनवटा सिङलाई चाहिँ जरैसम्म उखालेर फालिदियो भन्दछ। अनि त्यसको बादमा चाहिँ उसको चाहिँ आँखाहरू जस्तो थियो अरे, हेर्नुहोस् त यो सिङमा। अनि अर्को चाहिँ के पनि थियो अरे, मानिसको मुख जस्तो पनि थियो भनेर यहाँ बताइएको छ। अनि चारवटा पशुहरूलाई हामीले हेरिसकेका छौँ, अनि यसको फरक फरक अर्थहरू हामी पाउँदछौँ। हेर्नुहोस् है त, फरक फरक अर्थहरूलाई हामी पाउँदछौँ। अनि जुन अर्थलाई चाहिँ अब हामी हेर्नेछौँ। हेर्नुहोस् है, जुन कुरा टाउकोले दर्शाइएको थियो, टाउको चाहिँ को हो रे, टाउको कुन राज्य हो? मैले भर्खर तपाईँहरूलाई बताएँ, टाउकोले कुन राज्यलाई जनाउँदछ, बेबिलोन। बेबिलोनलाई जनाउँदछ भने यो सिंहले पनि कसलाई नै जनाउँदछ, बेबिलोन राज्यलाई नै जनाउँदछ। यसको अर्थलाई हामी एकैछिनपछि हेर्नेछौँ। अनि दोस्रो कुराले चाहिँ कसलाई जनाउँदो रहेछ, यो हातले चाहिँ कसलाई जनाउँदछ, मादी फरसीलाई जनाउँदछ। अनि यो भालुले पनि यही राज्यलाई जनाउँदछ। तेस्रो यहाँनिर तेस्रो यो काँसाको पित्तलकोले ग्रिसलाई जनाउँदछ, यो चितुवाले पनि त्यही ग्रिसलाई नै जनाउँदछ, ग्रिस राज्यलाई नै जनाउँदछ। अनि अन्तिम जुन यो फलामको राज्य छ, यसले रोमन एम्पायरलाई जनाउँदछ भने यो चौथो पशुले पनि रोमन एम्पायरलाई नै जनाउँदछ। अब यसको केही अर्थहरूलाई अब हामी केही अर्थहरूलाई चाहिँ हामी के गर्नेछौँ भने हेर्नेछौँ। हेर्नुहोस् है त, यहाँनिर यो कुरा चाहिँ तपाईँहरूले दानियल 7 को 4 पदमा पाउनुहुन्छ, सिंह जस्तो थियो भनेर भनिएको छ है। अनि किन चाहिँ बेबिलोन राज्यलाई चाहिँ सिंहसँग जोडिएको हो? सिंह चाहिँ के हो, हामीले के हेर्न पाउँछौँ भने हामीले पढ्छौँ जङ्गलको राजा चाहिँ को हो, सिंह हो है, सिंह हो नि होइन, जङ्गलको राजा। अनि त्यसको बादमा बेबिलोनको राजा नबुकदनेजर राजा चाहिँ के हो त, राजाहरूको पनि राजा हो, जुन कुरा अघि नै हामीले दानियल 2 को हामीले 38मा हामीले पढिसकेका छौँ। सम्पूर्ण कुरा अधिकार चाहिँ कसलाई दिएको छ, तपाईँलाई नै दिएको छ राजा भनेर चाहिँ दानियलले यसको अर्थलाई बताउनु भएको थियो हो नि। अनि यो सिंहले चाहिँ के कुरालाई जनाउँदो रहेछ, राजालाई। अब हेर्नुहोस् है त, यो पखेटा चाहिँ कसको, चिलको पखेटा रे है, चिलको पखेटा भनेको छ। किन चिलको पखेटा त, किन चिलको पखेटा, चिललाई पनि के भनिन्छ, चराहरूको राजा चाहिँ को हो त, बाज, चिल हो नि होइन, हो भनेपछि राजाहरूको राजा चाहिँ को हो, नबुकदनेजर राजा हो भनेर चाहिँ यहाँ जनाएको छ। यदि तपाईँहरूले बेबिलोन राज्यको त्यो इस्ताकर गेट भन्ने छ त्यसलाई हेर्नुभयो भने त्यहाँनिर पनि के गरिएको छ भने यो सिंहको चाहिँ एउटा प्रतिमूर्ति बनाइएको छ है, अनि त्यहाँ खोपेर चाहिँ बनाइएको, त्यो कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हिस्ट्रीमा तपाईँहरूले त्यो कुरा पाउनुहुन्छ। अब दोस्रो राज्य चाहिँ केसँग जोडिएको छ, यो मादी फरेसीसँग। अनि यो भालुले चाहिँ मादी र फरेसीलाई जनाउँदछ। अनि अब यहाँ चाहिँ के छ भने, एउटा हातले उठाइएको जस्तो, एउटा एकपट्टि उठाइएको जस्तो भनेर चाहिँ के कुरालाई जनाउँछ, जसरी दुईवटा हात हुँदछ दायाँ र बायाँ, त्यस्तै मादी र फरेसी भन्ने चाहिँ दुईवटा राज्यहरू हो क्या, एउटा मादी एउटा फरेसी। अब एउटा उठाइएको जस्तो चाहिँ किन भयो, किनभने एउटा चाहिँ मादी भन्ने राज्य चाहिँ अलिकति कमजोर थियो भने फरेसी भन्ने राज्य चाहिँ अलिकति बलियो थियो। अनि फरेसी राज्यले चाहिँ मादीलाई चाहिँ एकदमै के गरिएको छ भने सपोर्ट गरिएको के है, सहायता गरिएको छ। अनि त्यसै कारणले गर्दा यो कुरा हामी पाउँदछौँ है। अब अर्को कुरा चाहिँ के हो भने, भालु चाहिँ कस्तो हुन्छ, दर्दनाक है, भालु एकदमै खतरा हुन्छ। जबसम्म नि उसले सोचेको कुरा है, कसैले उसको कुरा बिगार्छ, अनि भालुले चाहिँ अब शिकार गर्नु पऱ्यो भने चाहिँ भालुले चाहिँ पानी मुनि गए पनि, जता पनि गए पनि भालुले चाहिँ के गर्दैन,
छोड्दैन। अनि एउटै कुरा भालुबाट बस्नु हो भने चाहिँ एउटै कुरा हो, त्यो भनेको चाहिँ के हो, आफैले आफैलाई उसको आत्मसमर्पण गर्नु हो। अनि त्यस्तै यो राज्य चाहिँ यस्तो राज्य थियो जुन राज्यले चाहिँ के गर्यो, अरू राज्यहरूलाई चाहिँ खायो। अनि यो तिनवटा करङहरू छ, यो कुराले चाहिँ तिनवटा राज्य अथवा तिनवटा सानो सानो टुक्राहरूलाई चाहिँ जितेको कुरालाई जनाउँदछ, जुन कुरा हामी भविष्यका दिनहरूमा अझ गहन तरिकाले हामी पढ्ने नै छौँ। आजको हाम्रो टपिक भनेको चाहिँ पाँचौँ विश्वव्यापी राज्य हो, त्यही कारणले गर्दा हामी पाँचौँ राज्यलाई हामी फोकस गरिराखेका छौँ, जोड गरिराखेका छौँ। तर यो कुरा बताउनु पर्ने भएको कारणले गर्दा म तपाईँहरूलाई बताइराखेको छु। अब तेस्रो राज्य चाहिँ यहाँ के छ भने सापदेमा के छ, चारवटा टाउकोलाई जनाउँदछ, चारवटा पखेटालाई जनाउँदछ, चितुवा हो। अब ग्रिस राज्यको हामीले कुरा गर्छौँ भने ग्रिस राज्यको राजा बादशाह चाहिँ को थियो भने किङ एलेक्जेन्डर द ग्रेट है। जब अब यो किन चितुवासँग दाजियो त भने चितुवा चाहिँ सबैभन्दा दौडनको निम्ति चाहिँ के हो, सबैभन्दा फास्टेस्ट एनिमल भनेर भन्दछ। चितुवा सबैभन्दा खतरनाक दौडिँदछ है। त्यस्तै ग्रिसको राजा पनि यति छिटो उसले उहाँले राज्य गर्नुभयो कि यति छिटो उहाँले राज्य गरेर चाहिँ सारा संसारमाथि चाहिँ उहाँले अधिकार गर्नुभयो। त्यो चाहिँ सिर्फ 10 वर्षको दौरानमा हो क्या, उहाँले 10 वर्षको दौरानमा चाहिँ के गर्नुभयो, सारा संसारलाई चाहिँ अधिपत्य गर्नुभयो, सबैमाथि उहाँले राज्य गर्नुभयो। अनि त्यसपछि के भयो, 10 वर्ष 22 23 वर्षमा उहाँले आफ्नो राज्यलाई उहाँले सुरु गर्नुभयो हो। त्यसको बादमा चाहिँ उहाँ 32 33 वर्षको उमेरमा नै उहाँ चाहिँ के गर्नुभयो, यो पृथ्वीबाट छोडेर जानुभयो। अब यो चारवटा टाउको चाहिँ किन त भने, जब राजा मर्नुभयो त्यसको बादमा चाहिँ उहाँको चारवटा जेनरल्सहरू भन्दछ आर्मीको हो, चारवटा चाहिँ एकदमै मुख्य मुख्य व्यक्तिहरू हुनुहुन्थ्यो। अनि त्यो राज्य चाहिँ चारवटामा विभाजित भयो, चारजनाले चाहिँ चलाउन थाल्यो। अब किन चाहिँ यहाँनिर पखेटा दिएको हो त, सबैभन्दा फास्टेस्ट, फास्टेस्ट भन्दा पनि सबैभन्दा चाहिँ फास्टेस्ट हुने भयो नि होइन, पखेटाले गर्दा उडेर चाहिँ के हुन्छ, स्पिड हुन्छ नि, यो कुराले चाहिँ स्पिडलाई एकदमै वेगलाई गतिलाई यसले चाहिँ जनाउँदछ है त। अनि किङ एलेक्जेन्डरले चाहिँ सारा संसार चाहिँ थोरै समयमा नै त्यो कुरा सबै कुराहरूमाथि अधिकार जमाउनु भयो। अब चौथो राज्य चाहिँ के हो, हामीले हेऱ्यौँ दानियल 7:2 चाहिँ फलाम भनेर हेऱ्यौँ, यहाँ चाहिँ के भन्यो, एकदमै खतरनाक कुराहरूसँग चाहिँ यहाँ जोडिएको छ है त, टाउकोसँग यो कुरा जोडिएको छ। एकैछिन है त, ओके। अब यो कुरालाई चाहिँ अब यसको अर्थलाई पनि हामी हेर्नेछौँ है त। अब यो 10वटा राजा, 10वटा सिंहले चाहिँ नि 10वटा राजालाई जनाउँदछ के, जुन कुरा तपाईँहरूले कहाँ पाउनुहुन्छ भने 23 पदलाई तपाईँहरूले पढ्नुभयो भने त्यो सिंह चाहिँ को हो त, माफ गर्नु होला 23 होइन 14 पदलाई हेर्नुभयो भने 10 सिंहहरू चाहिँ 10 राजाहरू हुन् भनेर यहाँ बताएको छ। यसको कुरा म अहिले एकैछिन पछाडि म तपाईँलाई बताउने नै छु है त। त्योभन्दा अगाडि अब हामी केलाई हेऱ्यौँ भने, यो कुरालाई अब हामीले हेर्दै गर्दाखेरि, यो है मूर्तिलाई हामीले हेर्दै गर्दाखेरि, यो मूर्ति त कसले देख्नु भएको हो, मूर्तिको सपना नबुकदनेजर राजाले देख्नु भएको। अनि यो चाहिँ यतापट्टिको जुन हामीले यो बिस्टहरू छ नि, यो हामीले देख्यौँ नि, पशुहरू देख्यौँ नि, यो चाहिँ कसले देख्नु भएको, दानियलले सपनामा देख्नु भएको, जुन चाहिँ परमेश्वरबाट आएको थियो। अब किन चाहिँ दुईवटा कुरा दियो त भनेर भन्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ मानिसलाई दिएको हो, यो भने चाहिँ मानिसको के भन्छ, नजरबाट हेर्ने, मानिसको नजरबाट हेर्दै गर्दा चाहिँ के कुरालाई देख्दछ भने, ओहो कति खतरनाक है, यस्तो यस्तो राज्य गर्यो, एकदमै डेन्जरै राजाहरू रहेछ भनेर हामीले हेर्छौँ भने, यो चाहिँ परमेश्वरको नजरमा त्यो राज्यहरूलाई हेर्दै गर्दा चाहिँ त्यो राज्यहरू चाहिँ के हो, पशु जस्तै हो भनेर चाहिँ यो कुरा चाहिँ दुईवटा उसमा चाहिँ दिएको हो, दुईवटा पर्सपेक्टिभबाट भन्छ नि, दुईवटा कुराबाट चाहिँ यो कुरा चाहिँ दिएको हो। होइन है त, मैले दानियल 2 र 7 मैले तपाईँलाई बताइ नै सकेँ, होइन है त, टाउको बेबिलोन राज्य हो यो कुरा मैले बताइसकेँ। त्यसको बादमा तपाईँले अब हेर्दै जानुहोस् है त, यो कुरा तपाईँले देख्न सक्नुहुन्छ है त। महादेव फरसीका कुरा आए, तेस्रो राज्य ग्रिस आए,
जुन चाहिँ चितवासँग यहाँ जोडिएको छ, चौथो राज्य रोमन एम्पायर आए जुन कुरा चाहिँ कोसँग जोडिएको छ, यो चाहिँ फिरोसियस बिस्ट भनेको छ है, त एकदमै डर लाग्दो पशु भनेर भनेको छ, यो कुरासँग जोडिएको छ। अनि दसवटा माटो यहाँ पनि हेर्नुहोस् त, यहाँनिर माटोसँग मिलेको दसवटा औँला हुन्छ, त्यस्तै यहाँ पनि दसवटा के भएको छ, र सिङहरू आएको छ। यो कुरा अब मैले तपाईँलाई बताइसकेँ। अब मैले यो कुरालाई अघि के भनेको थिएँ भने, अन्तिमको कुरालाई चाहिँ एकछिनपछि बताउँछु भनेको थिएँ। अब हेर्नुहोस् है त, यो दसवटा औँलाले चाहिँ दसवटा राज्यहरूलाई जनाउँदछ, रोमन एम्पायरमा भएको दसवटा राज्यहरूलाई। त्यस्तै यहाँनिर भएको दसवटाले पनि, दसवटा सिङले पनि के कुरालाई जनाउँदो रहेछ, दसवटा राज्यहरूलाई नै जनाउँदछ। बुझ्दै हुनुहुन्छ, यो दुइटै सपनाहरू, दुइटै दर्शनहरू एकदमै मिल्दो जुल्दो छ है, एकदमै भन्छ नि जेरक्स कपी भनेको जस्तै डिट्टु मिल्छ है त, डिट्टु मिल्छ। अब यहाँ चाहिँ दानियल 7:24 हामीले हेऱ्यौँ भने त्यो सिंहलाई चाहिँ के कुरालाई जनाउँदो रहेछ, राजाहरूलाई जनाउँदो रहेछ। अनि जुन यो दसवटा भागमा विभाजित भयो रोमन एम्पायर चाहिँ, अनि त्यसको राजाहरूलाई जनाउँदछ। अब त्यो आउँदै गर्दाखेरि चाहिँ के भयो त, अब त्यसको बादमा अर्को सिंह पनि निस्क्यो भन्दछ हो, दसवटा सिंहमध्ये अर्को सिंह निस्क्यो। अनि यो सिंह चाहिँ, सिंह आउँदै गर्दाखेरि यो सिंह चाहिँ को हो त, अघि हामीले जसरी यो माटो भनेर भनेका थियौँ नि, माटो चाहिँ के रहेछ, फल्स चर्च हो, फल्स चर्च हो क्या न माटो हो। हो। त्यस्तै यहाँनिर दसवटा सिंहबाट पनि अर्को सिंह निस्क्यो, यो सिंह चाहिँ के हो भने फल्स चर्च हो, यानि कि रोमन क्याथोलिक प्यापासी सिस्टम भनेर भन्दछ यसलाई है। अनि यो निस्क्यो के, अनि यो निस्किँदै गर्दाखेरि चाहिँ के गर्यो अरे, तिनवटा राज्यहरू चाहिँ के भयो अरे, तिनवटा राज्य, तिनवटा यो ठाउँमा भएको डिभाइडेड भएको, विभाजित भएको देशहरू चाहिँ के भयो, तिनवटा राज्यहरूलाई चाहिँ यसले, जब रोमन क्याथोलिक सिस्टम प्यापासी सिस्टम आयो नि, यसले चाहिँ तिनवटा राजाहरूलाई अथवा तिनवटा देशहरूलाई चाहिँ तहस नहस गरिदियो। अब त्यो तिनवटा यो चाहिँ प्यापासी सिस्टम है, मैले भनिसकेको छु। अनि यो तिनवटा चाहिँ के हो त, तिनवटा चाहिँ हेर्नुहोस् है त, तिनवटा गयो, यो तिनवटा राज्यहरू चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ त्यो चाहिँ हेरौली भन्ने हो है, इस्टर्न एक्स्ट्रागट भन्ने हो, अनि ओस्त्रोगोट्स भन्ने हो, हेर्नुहोस् है त, यो तिनवटा देशहरू थियो। अनि यो तिनवटा देशलाई चाहिँ कसले चाहिँ तहस नहस गरिदियो त, रोमन क्याथोलिक सिस्टम यानि कि प्यापसी सिस्टमले चाहिँ तहस नहस गरिदियो। अब यो कुरा, जुन कुरा म तपाईँहरूलाई बताउँदैछु, यो बकैता हिस्ट्रीमा लेखिएको छ है, अनि बाइबल चाहिँ अनि फिक्सनल होइन, बाइबल चाहिँ पुरा एकादेशमा भनेको कथाहरू होइन, बाइबल चाहिँ के छ, सत्यतासँग, हिस्ट्रीसँग, हामी बस्ने सभ्यतासँग जोडिएको कुराहरू छ। यसै कारणले गर्दा यो हरेक कुरा, अगमबानीका कुराहरू चाहिँ पुरा भएको हामीले, हाम्रो इतिहासले नै देखाउँदछ। अनि यसै कारण म तपाईँलाई दावी गरेर यो कुराहरू बताइराखेको छु, हेर्नुहोस् है, तपाईँले पनि यो कुरालाई हेर्न सक्नुहुन्छ। अब यहाँनिर अर्को के भनेको छ भने, यहाँ मुख छ अरे, यसको आँखा छ अरे हो, हेर्नुहोस् त कस्तो छ अरे यो, यसको चाहिँ आँखा पनि छ अरे, अनि बोल्ने मुख पनि छ अरे भनेर चाहिँ यहाँनिर जुन चाहिँ एकदमै कुराहरू बोलिराखेको छ भनेर यहाँनिर बताएको छ। अनि यो चाहिँ के हो त, यसको अर्थ चाहिँ भनेर हामीले हेर्दै गर्दाखेरि चाहिँ नि, रोमन क्याथोलिक सिस्टमले चाहिँ नि यस्तो, प्यापसी सिस्टमले चाहिँ यस्तो कुराहरू लिएर आयो जुन कुराले चाहिँ नि परमेश्वरको व्यवस्थाको विपरीत बोल्ने होइन, अन्य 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 नचाहिने कुराहरू गर्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ उनीहरूले चाहिँ गरिएको छ के। मुखले के गर्ने काम गर्दछ, बोल्ने काम गर्दछ है, जे पाए त्यही कुराहरू बोल्ने है। अनि यो कुराहरू चाहिँ भएको छ के, परमेश्वरको व्यवस्था परिवर्तन गरेको छ यिनीहरूले। अब हामीले अर्को यहाँ हामीले हेरिसकेका छौँ, यदि कसैले पाप गरेको छ भने जति पाप गर्दा पनि हुन्छ, तर यसो पैसा दिएर चाहिँ है, अनि पोपलाई, पोप भन्ने कुरा तपाईँहरूले सुन्नुभएको होला, अनि उहाँलाई चाहिँ ल मैले पाप गरेँ भनेर भन्यो भने चाहिँ उहाँले टिकट दिनुहुन्थ्यो क्या, त्यो टिकट दिइसकेपछि चाहिँ अब के हुन्छ, अब उहाँले ओ ल उसको पाप चाहिँ अब के भयो,
क्षमा भयो, पोपले पाप क्षमा भयो भनेपछि चाहिँ जतिसुकै पाप गरे पनि चाहिँ के हुने रहेछ, क्षमा हुने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ नि त्यो सिङले, यानि कि माफ गर्नुहोला, प्यापसी सिस्टमले चाहिँ त्यो कुराहरू ल्यायो। अनि पोपले चाहिँ राइट ह्यान्ड देखायो भने चाहिँ है, दाहिने हात देखायो भने चाहिँ स्वर्ग जाने सिधै, अनि देब्रे हात देखायो भने चाहिँ सिधै नर्क जाने भन्ने यस्ता यस्ता कुराहरू, अन्य अन्य विभिन्न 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 कुराहरू चाहिँ यहाँनिर उहाँहरू चाहिँ लिएर आउनु भएको छ। हेर्न सर, यस्तो यस्तो कुराहरू चाहिँ आयो, त्यही भएर चाहिँ उसले के गर्यो अरे बोल्यो भनेर भन्दछ। हेर्नुहोस् है, तपाईँहरूले अहिले मैले संक्षिप्तमा सबै कुरा बताउँदैछु, तपाईँहरूले दानियल 7 अध्याय र दानियल 2 अध्याय चाहिँ तपाईँले घरमा एकदमै मजाले पढ्नुहोस् भनिकन म तपाईँहरूलाई बताउन चाहन्छु। अनि कुनै कन्फ्युजन केही कुराहरू हुन्छ भने हामी त्यो कुरालाई हेर्ने नै छौँ है त। हेर्नुहोस् त यहाँ यी, अनि अब त्यो बेलामा चाहिँ के थियो भने बाइबल चाहिँ के थियो, ग्रिकमा र है ग्रिकमा र हिब्रूमा मात्रै थियो। अब सबै मान्छेहरूले चाहिँ के गर्न पाउँदैन थियो, बुझ्न पाउँदैन थियो, बुझ्न सक्दैन थियो हो। अनि यसो हुँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् त, यहाँनिर बाइबललाई पहिलो पटक उल्टा गर्ने व्यक्तिलाई चाहिँ के गरेको छ भने यहाँनिर यसरी पुरै जलाएर मारिएको पनि छ। अनि त्यसै कारणले गर्दा अब कसैलाई थाहा छैन बाइबलमा के छ भनेर, अनि अनि रोमन क्याथोलिक पोपहरूले चाहिँ के गरे त, अब आफूसँग मात्रै बाइबल राखेर रा उनीहरूले मानिसहरू समक्ष सत्यता कहिले पनि पुग्न सकेन है। अनि सत्यता नपुगिसकेपछि चाहिँ के भयो, सबैलाई चाहिँ अन्धकारमा चाहिँ उहाँहरूले राख्नु भएको थियो। यो म चाहिँ सानो सिङको कुरा म तपाईँहरूलाई गर्दैछु। अनि त्यसको बादमा है नेपोलियन बोनापार्टले चाहिँ के गर्नुभयो, पोप पियुस 5 भन्ने व्यक्तिलाई चाहिँ के गर्नुभयो, पोपलाई चाहिँ उहाँले चाहिँ एरेस्ट गर्नुभयो हो, हिरासतमा लिनु भएर चाहिँ एउटा जेलदेखि अर्को जेल, अर्को जेल, अर्को जेल गर्दै गर्दै लिएर गएर चार्दै चार्दै मान्छेहरूलाई देखाउँदै उहाँले गर्दै गर्नु हुँदाखेरि चाहिँ यो पोप चाहिँ बित्नुभयो। अनि पोप बित्नु भइसकेपछि चाहिँ मान्छेले के थाहा पायो, ए पोप त त्यस्तो शक्तिशाली होइन रहेछ, पोप त शक्तिशाली छँदै छैन रहेछ, पोप त मऱ्यो है, पोपले दायाँ हात देखाउँदा स्वर्ग स्वर्ग जाने, बायाँ हात देखाउँदा नर्क जाने भन्ने कुरा त त्यो सबै कुरा चाहिँ गलत कुरा रहेछ भनेर चाहिँ सारा मानिसहरूले चाहिँ के भए, चाल पाए। हेर्नुहोस् है, यस्तो यस्तो घटनाहरू विगतका दिनहरूमा घटेको छ, जुन कुरा बाइबलले चाहिँ धेरै वर्ष अगाडि, यो हुनुभन्दा धेरै वर्ष अगाडि नै बाइबलमा चाहिँ लेखेको पाइँदछ। हेर्नुहोस् है त, ए यो कुरालाई मैले तपाईँलाई बताइ नै सके। अब दानियल 7:11 पढिदिनुहोस् त। तब त्यस सिंहले बोलेका ठुला ठुला कुराहरूको आवाजको कारणले मैले हेरिरहेँ, मैले त्यस बेलासम्म हेरिरहेँ जब त्यो पशु मारियो, त्यसको शरीर नष्ट गरियो र जलिरहेको थियो ज्वालाभित्र सुम्पियो। हो, अनि त्यसपछि चाहिँ के भयो त, यहाँ ज्वालाभित्र सुम्पियो भनेर सिधै ज्वाला ज्वालामा हालिएको होइन, तर यो चाहिँ के भयो, परमेश्वरको न्यायमा पर्यो र त्यो चाहिँ के भयो, डिस्ट्रोय भयो है, तहस नहस भयो भनेर चाहिँ यहाँ बताइएको छ। अब दानियल 7:26 पनि पढिदिनुहोस् त। तर न्यायको अदालत बस्नेछ, अनि तिनीहरूले त्यसलाई अन्त्यसम्मै खत्तम पार्न र नाश गर्नलाई त्यसको अधिकार खोज्नेछन्। हो, यसमा पनि के भएको छ, यही कुरालाई बताइएको छ है, जुन कुरा मैले अघि नै दानियल 7:11 पढ्दै गर्दा बताएँ। अब हेर्नुहोस् त, त्यसपछि चाहिँ के भएको छ, हाम्रो दानियल 2 अध्यायमा हेऱ्यो भने चाहिँ ठुलो यो पहाड चाहिँ के भएको छ, बढ्दै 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 गएको छ भन्ने कुरा हामीले हेऱ्यौँ, जुन कुरा चाहिँ अब दानियल 2:45 हामी पाउँदछौँ। यो चाहिँ 5औँ विश्वव्यापी राज्य हो। अब यही कुरा हामी कहाँ पनि पाउँदछौँ भने दानियल 7 अध्यायमा पनि हामी यही कुरालाई पाउँदछौँ। अब हेर्नुहोस् त, दानियल 7:13 र 14 पढिदिनुहोस् त। मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ, अनि हेर, आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो, अनि उहाँलाई ती अति प्राचीन कहाँ आउनुभयो, अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए, अनि सबै मानिसहरू जातिहरू र भाषाहरूले उहाँको सेवा गरून् भनेर
उहाँलाई प्रभुत्व महिमा र एउटा राज्य दियो। उहाँको प्रभुत्व चाहिँ अनन्त प्रभुत्व हो जो कहिले टल्ने छैन अनि उहाँको राज्य चाहिँ कहिले नष्ट हुने छैन। आमेन। हेर्नुहोस् त जुन कुरा अघि हामीले दानियल दुई अध्यायमा हेऱ्यौँ, 2:45 हामीले हेऱ्यौँ, त्यही कुरा त्यो ढुङ्गा बढेर बढेर ठुलो भएर त्यो चाहिँ त्यो के भयो पुरा भरियो भनेर भनेको जस्तै यहाँनिर पनि के छ, उहाँको राज्य चाहिँ के अनन्त अनन्तको राज्य हो भनेर यहाँनिर प्रभुत्व चाहिँ है यो कुराहरू चाहिँ यहाँनिर भनिएको छ। अनि सेम कुरा दानियल दुई अध्यायमा जे छ दानियल 7 अध्यायमा पनि त्यही कुरालाई नै बताइएको पाइन्छ। हेर्नुहोस् है त, अब यो राज्य चाहिँ कसले गर्ने हो त, एउटा मानिसको पुत्र जस्तो भनिएको छ हो, सन अफ म्यान भनेको छ, उहाँ चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। अनि यो राज्य चाहिँ हेर्नुहोस् है 7:27 तपाईँले यो कुरालाई पाउन सक्नुहुन्छ। यहाँ यस्तो लेखिएको छ, अनि राज्य प्रभुत्व र सम्पूर्ण आकाश मुनिका राज्यहरूको महानता परम प्रधानका पवित्र जनहरूको जातिलाई दिइनेछ। उहाँको राज्य एउटा अनन्त राज्य हो अनि सबै प्रभुत्वहरूले उहाँको सेवा गर्नेछ र उहाँको आज्ञा पालन गर्नेछ। अनि यो भन्दै गर्दाखेरि चाहिँ यीशुले मात्र नभएर यहाँ के भनेको छ, पवित्र जनहरूलाई चाहिँ दिएको छ, सुम्पिएको छ भनेर लेखिएको छ नि। यसै कारणले गर्दा त्यो राज्यमा राज्य गर्नुहुने चाहिँ यीशु ख्रिस्ट मात्र नभएर उहाँले चुन्नुभएका चर्च मण्डलीले पनि चाहिँ उहाँ सँगसँगै चाहिँ राज्य गर्नेछ। हेमेन। अस्ति हामीले हेरिसकेका छौँ तेस्रो राज्यमा के हुन्छ भनेर भन्दै गर्दा, यीशु माफ गर्नु होला, तेस्रो संसारमा चाहिँ के हुन्छ भनेर हामीले अस्ति हेरिसकेका छौँ। थर्ड वर्ल्ड भन्नेमा त्यहाँ चाहिँ के हुँदो रहेछ, यीशु र यीशु सँगसँगै हुनेहरू है ले चाहिँ चर्चले चाहिँ के गर्नेछ, त्यो थर्ड वर्ल्ड यानि कि तेस्रो राज्य तेस्रो संसारमा चाहिँ राज्य गर्नुहुनेछ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। अनि यो पनि यही कुरा नै हो, यही कुरा नै हो। हेर्नुहोस् त यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, तपाईँले हेर्नुहोस् है त यहाँनिर है धेरै कुरालाई तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ दानियल 2:7 जे सपना देखिएको छ त्यो चाहिँ ठ्याक्कै मिल्ने सपना हो। ल है त, यो राज्य आयो, पाँचौँ विश्वव्यापी राज्य हो, यो कुरा पनि हामीले हेरिसकेका छौँ। अब यही कुरालाई नै यीशुले चाहिँ मत्ती 6:9-10 चाहिँ हामीले हेर्छौँ भने यही कुरालाई चाहिँ उहाँले प्रार्थना गर्नलाई चाहिँ सिकाउनु भयो हो। मत्ती 6:9-10 चाहिँ यहाँ के भनेको छ है, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। आमेन। तपाईँको राज्य आओस्। अनि त्यो राज्य चाहिँ कुन राज्य हो त, यीशुले प्रार्थना गर्न सिकाउनु भएको त्यो राज्य चाहिँ 5 विश्वव्यापी राज्य हो। अनि त्यो राज्यमा चाहिँ के हो श्रेय, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस् है। अनि त्यो राज्य चाहिँ कहाँ नै हुँदछ, यस पृथ्वीमा नै पुरा हुँदछ। आमेन। अनि हामीले अहिले पनि हामी यो प्रार्थना गर्छौँ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भनेर चाहिँ उहाँले चाहिँ हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। अनि यो 5 विश्वव्यापी राज्य मैले अघि नै पनि बताइसकेँ, यो राज्य चाहिँ थर्ड वर्ल्ड कहाँनिर, थर्ड वर्ल्ड तेस्रो संसारमा चाहिँ हुँदछ। आमेन। अनि जुन कुरा चाहिँ अब छिट्टै नै हुनेवालामा छ त्यो राज्य है, छिट्टै नै उहाँको 1000 वर्षको शासन चाहिँ छिट्टै नै अब हुनेवाला छ। अनि यसको निम्ति चाहिँ हामी तयार हुन जरुरी छ अनि हामीले प्रार्थना गर्न जरुरी छ। हामीले यीशुले प्रचार गर्नु भएको कुराहरूलाई पनि हामीले सुन्छौँ भने यीशुले के भन्नुभएको छ, म चाहिँ यही कुराको निम्ति राज्यको सुसमाचार सुनाउन आएको हुँ भनेर उहाँले भन्नुभएको छ। अनि यो नै हो मेरो काम भनेर उहाँले पनि बताउनु भएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् त Luke 4:43 हामीले हेर्छौँ भने उहाँ चाहिँ एउटा सहरबाट अर्को सहर, अर्को सहरबाट अर्को सहर जानुभयो। किन, किनभने हेर्नुहोस् त, आई मस्ट प्रिच द किङडम अफ गड, किनभने मैले चाहिँ के गर्नु जरुरी छ, राज्यको सुसमाचार मैले सुनाउनै पर्छ, म त्यसैको निम्ति चाहिँ म पठाइएको हुँ भनेर चाहिँ यीशुले चाहिँ भन्नुभएको
थियो अनि यस यो राज्यको बारेमा चाहिँ आज हामीले पायौँ है, यो सुन्यौँ, हामीले सिक्यौँ। अनि यो राज्य चाहिँ एकदमै महत्त्वपूर्ण राज्य हो, जुन राज्य चाहिँ सबैभन्दा फरक, सबैभन्दा भिन्न हुनेछ। आमेन, सबैभन्दा भिन्न हुनेछ। हामीले सोचेको जस्तो, मान्छेले गरेको राज्य जस्तो हुने छैन, किनभने विश्वास योग्य राजा यानि कि यीशु ख्रिस्टले नै यो राज्यलाई चाहिँ के गर्नुहुन्छ, राज्य गर्नुहुनेछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण राज्य हुनेछ, जुन कुरा चाहिँ अब छिट्टै हुन आउँदै छ। हुन्छ, धेरै धेरै धन्यवाद। अनि तपाईँले एकदमै असल तरिकाले सुन्नुभयो अनि त्यसपछि बुझ्नु पनि भयो भन्ने कुरालाई म विश्वास गर्न चाहन्छु। अनि तपाईँहरूले घरमा पनि एकदमै पढ्नुहोस् है, बुझ्ने कोसिस गर्नुहोस्। अनि यदि केही कुरा तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले मलाई अनि हाम्रो ब्रदर राजुलाई अनि हाम्रो ब्रदर आशिषलाई सबैजनालाई तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ, ग्रुपमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद।